तपाईको कुनै पनि उसमा आउँदैन है ल मुम्बई सदनले सही जवाफ दिएर दुई अंक प्राप्त गरेको छ त्यसपछि पालो रहेको छ सगरमाथा सदनको सगरमाथा सदनलाई म गुरु सम्मानितलाई प्रश्न छान्न अनुरोध गर्दछु इजिने हो टुवेल क्वेशन नम्बर टुवेल ल अरु बाहिरका भाइ बहिनीहरू हल्ला नगर्दिनु होला प्रश्न राम्रोसँग सुन्ने कुनै पनि सदनले जवाब दिन सकेन भने प्रश्न बाहिर जान्छ र जसले सही जवाब दिन्छ बाहिरका विद्यार्थीले हामीसँग चकलेट नआए पनि हामी अर्को दिन उधारोमा दिउँला चकलेट ल प्रश्न नम्बर बाह्र हाम्रो विज्ञानसँग सम्बन्धित प्रश्न रहेको छ विज्ञानसँग र प्रश्न नम्बर बाह्र रहेको छ एआई को पूरा रूप के हो एआई को पूरा रूप के हो प्रश्न नम्बर बाह्र र पालो रहेको छ सगरमाथा सदनको आर्टिफिसियल इन्टेलिजेन्स सही जवाब रहेको छ सही जवाब रहेको छ र सगरमाथा सदनले एक अङ्क थपेको छ पहिलो खाता खोलेको छ सगरमाथा सदनले अब पालो रहेको छ माछा पुछ्ने सदनको माछा पुछ्ने सदनको समय नेताले म प्रश्न छान्न अनुरोध गर्दछु दुई नम्बर प्रश्न नम्बर दुई माछा पुछ्ने सदनले छानेको छ र माछा पुछ्ने सदनले छानेको प्रश्न यस प्रकार रहेको छ प्रश्न रहेको छ सुन्ने कसले पत्ता लगाएका थिए सुन्ने कसले पत्ता लगाएका थिए सुन्ने भनेको जिरो है हाम्रो समय सुरु भइसकेको छ र समय एक मिनट अरू सदन पनि रेडीमा बस्ने यदि माछा पुछ्ने सदनले गलत जवाब दियो भने स्वतःहरूकोमा जान्छ माछा पुछ्ने सदनले पास भनेको छ अब यही प्रश्न जान्छ सैपाललाई सैपालको समय 30 सेकेन्ड सुन्ने कसले पत्ता लगाएका थिए बाहिरका विद्यार्थीहरू नबोल्ने है आर्किमिडिज एकदम सही जवाफ रहेको छैन अब यही प्रश्न जान्छ हाम्रो कञ्चनजङ्घा सदनलाई कञ्चनजङ्घा सदनको 15 सेकेन्ड टाइम है कञ्चनजङ्घा सदनले पास गरेको छ यो प्रश्नलाई अब यही प्रश्न जान्छ लालीगुडा सदनलाई लालीगुडा सदनले पनि पास गरेको छ अब यही प्रश्न जान्छ लुम्बिनी सदनलाई गलत जवाब रहेको छैन एकदम सही जवाब रहेको छ र लुम्बिनी सदनले पनि एक अङ्क अझ थपेको छ प्लस भएको छ लुम्बिनी सदन 3 अङ्क थपिसकेको छ लुम्बिनी सदनले शून्य पत्ता लगाउने वैज्ञानिकको नाम हो आर्यभट्ट उनले 458 एडीमा पत्ता लगाएका थिए 458 एडीमा अब प्रश्न छान्ने पालो रहेको छ सैपाल सैपालले प्रश्न नम्बर 13 छानेको छ ल विद्यार्थी भाइ बहिनीहरू हाजिरी जवाब प्रतियोगिताको साथसाथमा हामी रमाउने पनि गर्छौँ है ध्यान दिएर सुन्ने र प्रश्न नम्बर 13 यस प्रकार रहेको छ प्रश्न नम्बर 13 विज्ञानसँग सम्बन्धित प्रश्न ल ध्यान दिएर सुन सबै सदनका विद्यार्थी भाइ बहिनीहरू वंश विज्ञानका पिता को हुन् सैपाल यो प्रश्न सैपालले छानेको छ र प्रश्न यस्तो रहेको छ वंश विज्ञानका पिता को हुन् वंशज अलिकति टाइप मिस्टेक भइरहेछ यहाँ वंशज विज्ञानका पिता को हुन् समय हाम्रो एक मिनट
समय अघि नै सुरु भइसकेको छ हाम्रो र बाहिरका विद्यार्थी भाइबहिनीहरु यसको नाम मनमा राख्नु है बहिनी उठा जाऊ चार्ल्स डार्विन भनेको सही जवाफ छैन यो प्रश्न जान्छ अब कञ्चनजङ्घालाई कञ्चनजङ्घा सदनको समय नेतालाई यही प्रश्न जान्छ र यसको सही जवाफ को अपेक्षा गर्छौँ हामी वंशज विज्ञानका पिता को हुन् समय पास कञ्चनजङ्घा सदनले पास गरेको छ अब यही प्रश्न जान्छ हाम्रो लालीगुडा सदनलाई अहिले नाम बुझिएन गलत जवाब रहेको छ अब यही प्रश्न जान्छ हाम्रो लुम्बिनी सदनलाई लुम्बिनी सदन 15 सेकेन्ड टाइम है वंशज विज्ञानका पिता को हुन् पास अब यही प्रश्न जान्छ सगरमाथा सदनलाई बहुत राम्रो जवाब मिलेको छ पास र यो पास गरेको गलत जवाब रहेको छ अब यही प्रश्न जान्छ हाम्रो विद्यार्थी दर्शक दीर्घमा ए सैपाल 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 ए माछा पुछ्यो है ग्रेगर जोहान मेन्डल अलिकति हाम्रो किमा थोरै फरक परे पनि त्यही नै हो सही जवाब मान्छौँ हामी यसलाई जर्ज जोहान मेन्डल हो ग्रेगर जोहान मेन्डल एउटै हो प्रोनाउन्सिएसनमा मात्रै फरक रहेको छ र हाम्रो सैपाल कसले पायो नम्बर नम्बर कसले पायो नाइन नम्बर कसले पायो माछा पुछ्ने नम्बर पायो होइन ल पहिलो राउन्ड सकिएको छ अब हाम्रो दोस्रो राउन्डमा फेरि कञ्चनजङ्घाको पालो प्रश्न छनौट गर्ने र कञ्चनजङ्घा समूहको समय नेतालाई म प्रश्न छान्न अनुरोध गर्दछु उठेर उठेर सिक्स क्वेसन नम्बर सिक्स क्वेसन नम्बर सिक्स गणितसँग सम्बन्धित प्रश्न रहेको छ र विद्यार्थी भाइ बहिनीहरू एक मिनट मात्रै समय छ कलम कम चलाउने दिमाग बढी चलाउने प्रश्न यस प्रकार रहेको छ 30 र 132 को महस कति हुन्छ 30 र 132 को महस कति हुन्छ समय एक मिनट समय समाप्त भइसकेपछिको जवाफलाई मान्य हुने छैन है त्यही भएर विद्यार्थी भाइ बहिनीहरू प्रश्न हाम्रो लालीगुडा सदनले जानेछ कति एकदम सही जवाफ छैन हो गलत जवाफ रहेको छ र यही प्रश्न जान्छ हाम्रो लालीगुडा सदनलाई चिन्दैन लालीगुडा 30 सेकेन्ड हो हामी मौका दियौँ तर यसरी नभन्ने है 2 × 3 भनेको त्यसलाई मस भनिँदैन मस भनेको 6 हो त्यसैले ल अहिलेलाई हामीलाई सही जवाफ नै मान्छौँ र लालीगुडा सदनले सही जवाब दिएर एक अङ्क थपेको छ र पालो पनि लालीगुराँसकै छ पालो पनि लालीगुराँस समयकै रहेको छ 36 क्वेसन नम्बर 36 छनौट गरेको छ र 36 प्रश्न हाम्रो अन्तिम प्रश्न रहेको छ योभन्दा धेरै छैन हाम्रो प्रश्न
धेरै सजिलो हात्तीको बच्चालाई छाडो भनिन्छ भने ध्यान दिएर सुन है हात्तीको बच्चालाई छाडो भनिन्छ भने गधाको बच्चालाई के भनिन्छ के भन्नु गलत जवाब रहेको छ यही प्रश्न जान्छ लुम्बिनी सदनलाई लुम्बिनी सदन 30 सेकेन्ड समय है हात्तीको बच्चालाई छाउ भनिन्छ भने गधाको बच्चालाई के भनिन्छ समय सकिँदैछ उल्लु एकदम सही जवाफ रहेको छैन त्यसै गरी हाम्रो अर्को जान्छ सगरमाथा सदनलाई 15 सेकेन्ड समय सकिँदैछ छिटो केटा केटी एकदम गलत जवाफ रहेको छ अब यही प्रश्न जान्छ हाम्रो माछा पुछ्न सदनलाई खच्चर खच्चर भनिन्छ भनेर यो सही जवाफ हामी मान्दैनौँ र यही प्रश्न जान्छ सैपाललाई के भन गधाको बच्चालाई पाजी भनिन्छ भनेर जवाफ आएको छ पाजी गलत जवाफ छैन रहेको छैन सही जवाफ रहेको छ र सैफाललाई एक नम्बर जोडेको छ र अब पालो रहेको छ प्रश्न छ नेपाली लुम्बिनी सदनको लुम्बिनी सदनले प्रश्न नम्बर 11 छनौट गरेको छ प्रश्न नम्बर 11 लुम्बिनी सदनले छनौट गरेको छ र यो प्रश्न रहेको छ हाम्रो विज्ञानसँग सम्बन्धित प्रश्न र सम्पूर्ण सदन र बाहिरका विद्यार्थी भाइ बहिनीहरू हल्ला नगर्दै यही प्रश्न बुझिन्न नबुझेपछि जवाब पनि गलत आउँछ त्यही भएर प्रश्न यस प्रकार रहेको छ लुम्बिनी सदनको लागि नेपालको सबभन्दा पहिलो टेस्ट ट्युब बेबीको नाम के हो नेपालको सबभन्दा पहिलो टेस्ट ट्युब बेबीको नाम के हो समय सुरु भइसकेको छ अहिलेसम्म लाली गुराँसले 1 नम्बर लुम्बिनी सदनले 3 नम्बर माछा पुछ्रे सगरमाथाले 1 नम्बर माछा पुछ्रेले 2 नम्बर सैपालले 1 नम्बर जोडेको छ भने कञ्चनजङ्घा सदनले अझसम्म कुनै पनि नम्बर जोड्न सकेको छैन र समय गइरहेको छ लुम्बिनी सदनलाई नेपालको पहिलो टेस्ट देवीको नाम के रहेको छ हामी सही जवाबको अपेक्षामा छौँ समय समाप्त भइसकेपछिको जवाफलाई मान्य हुने छैन हामी मान्य छैनौँ सही जवाब दिए पनि मान्य छैनौँ हामीले हो पुरा नाम भनिसकेको समय बित्नुभन्दा पहिले नै भनिसकेको कारणले हामीलाई मान्छौँ र यो सही जवाफ हो ओम मणि तामाङ नेपालको सबभन्दा पहिलो टेस्ट ट्युब बेबीको नाम ओम मणि तामाङ रहेको छ र लुम्बिनी सदनले 1 नम्बर अझ थप्न सफल भएको छ अब पालो रहेको छ सगरमाथा सदनको सगरमाथा सदनले म प्रश्न छनौट गर्न अनुरोध गर्दछु प्रश्न नम्बर 30 यो प्रश्न आइक्यूसँग सम्बन्धित छ है ल प्रश्न ध्यान दिएर सुन्ने गल्ती भयो भने फेरि प्रश्न यस प्रकार रहेको छ एउटा मान्छे
यहाँ सुन हाई एउटा मान्छे पानी पर्दा घरबाट छाता ओढेर बजार जान्छ एउटा मान्छे पानी पर्दा घरबाट छाता ओढेर बजार जान्छ अब भन्नुहोस् त्यो मान्छेले कस्तो छाता ओढेको थियो होला समय सुरु भइसकेको छ मैले प्रश्न फेरि पनि दोहोऱ्याएँ सुन एउटा मान्छे पानी पर्दा छाता ओढेर बजारतिर गयो अब भन्नुहोस् त्यो मान्छे कस्तो छाता ओढेको थियो होला भिज्नबाट रोक्ने छाता यो गलत जवाब रहेको छ र प्रश्न जान्छ माछा पुछ्न सदनलाई एउटा मान्छे पानी परेको बेला छाता ओढेर बजार गइरहेको थियो होइन बजार गइराखेकै थियो अब भन्ने त्यो मान्छेले कस्तो छाता ओढेको थियो होला उल्टो छाता यो गलत जवाब रहेको छ पालो छ सैताल ठुलो छाता ए गोलो छाता यो पनि गलत जवाब पालो छ कञ्चनजङ्घाको खुल्लाको छाता यो पनि गलत जवाब गएको छ पालो छ लुम्बिनी ए लाली गुराँस पानी परेकै थियो छाता ओढेको बेलामा यो पनि गलत जवाब रहेको छ पानी परेकै थियो लुम्बिनी सदनलाई जान्छ प्रश्न कालो छाता ओढेको थियो कालो छाता पनि गलत जवाब गएको छ र अब यही प्रश्न जान्छ हाम्रो बाहिरतिर विद्यार्थी भाइ बहिनीहरूको दर्शक दीर्घमा कस्तो छाता ओढेको थियो होला सर मेरोहरूलाई मनाइ छ है विद्यार्थीहरूको प्रश्न हो विद्यार्थीहरूलाई जान्छ भिजेको छाता एकदम सही जवाब हो भिजेको छाता ओढेको थियो पानी परिराखेको बेलामा त भिजेको छाता ओढ्छ नि ल कसले जवाब दियो मैले देख्नै पाएन यताबाट पनि आ यताबाट पनि ल म पानी रहेको छ माछा पुछ्नु सदनको 34 34 पनि हाम्रो सामाजिक शिक्षासँग सम्बन्धित प्रश्न रहेको छ र प्रश्न ध्यान दिएर सुन है विद्यार्थी भाइ बहिनी हल्ला नगर लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् प्रश्न रहेको छ लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् पालो रहेको छ माछा पुछ्ने सदनको गलत जवाब रहेको छैन एकदम सही जवाब हो माछा पुछ्नेले एक नम्बर थप्न सफल भएको छ र अब पालो प्रश्न छान्ने पालो रहेको छ सैपाल सदनको प्रश्न नम्बर 25 प्रश्न नम्बर 25 पनि हाम्रो सामाजिक शिक्षासँग सम्बन्धित प्रश्न रहेको छ र प्रश्न यस प्रकार रहेको छ गोपाल वंशका प्रथम राजा को हुन् गोपाल वंशका प्रथम राजा को हुन् प्रभाकर ए धर्माकर धर्माकर गलत जवाब रहेको छ Thank you.
गलत जवाब रहेको छ र पाले छ हाम्रो कञ्चनजङ्घा सदनलाई गोपाल वंशका प्रथम राजा को हुन्? 30 सेकेन्ड समय है। भक्त सेन, भक्त सिंह गलत जवाब रहेको छ। अब यही प्रश्न जान्छ लालीगुरा सदनलाई, लालीगुरा सदन गोपाल वंशका प्रथम राजा को हुन्? समय समाप्त। ताले रहेको छ लुम्बिनी सदनको, भक्तमान, भक्तमान पनि गलत जवाब रहेको छ। अब तालो छ सगरमाथा सदनको, समय 15 सेकेन्ड है, छिटो गर्ने। समय समाप्त भएको छ। अब तालो रहेको छ माछा पुच्छ्र सदनको, माछा पुच्छ्र सदनको समय 15 सेकेन्ड। समय समाप्त, समय समाप्त भएको छ। अब तालो गएको छ कञ्चनजङ्घा सदनलाई, सकिहाल्यो, भइसक्यो होइन। ल, यो प्रश्न जान्छ हाम्रो बाहिरका विद्यार्थी भाइ बहिनीहरूलाई, के होला सही जवाब? गोपाल वंशका प्रथम राजाको नाम के रहेको छ? भुक्तमान, सही जवाब हो, भुक्तमान हो, भक्तमान होइन, भुक्तमान। ल, अब पालो रहेको छ हाम्रो कञ्चनजङ्घा सदनलाई, कञ्चनजङ्घा सदनलाई 32, बत्तीस नम्बर, ध्यान दिएर सुन्ने है प्रश्न, प्रश्न नम्बर 32 गणितसँग सम्बन्धित रहेको छ र प्रश्न यस्तो रहेको छ, एउटा यस्तो संख्या भन्नुहोस्, ध्यान दिएर सुन है, एउटा यस्तो संख्या भन्नुहोस् जसलाई उही संख्याले उही संख्यालाई गुणन गर्दा सो संख्याको आधा हुन्छ, उही संख्याले उही संख्यालाई गुणन गर्दा सो संख्याको आधा हुन्छ भने त्यो संख्या कति होला? समय 1 मिनट। पालो रहेको छ कञ्चनजङ्घा सदनको, जिरो पोइन्ट 5, यो गलत जवाब होइन, सही जवाब हो यो, 0.5 र 0.5 गुणन गर्यो भने 0.25 हुन्छ, 0.5 भनेको 50 हो भने 0.25 भनेको 25 हो। र पालो रहेको छ लालीगुडा सदनको, 1, क्वेशन नम्बर 1 लालीगुडा सदनको लागि प्रश्न यस प्रकार रहेको छ, गणितका पिता भनेर कसलाई चिनिन्छ? गणितका पिता भनेर कसलाई चिनिन्छ? समय 1 मिनट। समय गइरहेको छ, पास, एकदम गलत जवाब रहेको छ, पास। अब यो प्रश्न छ लुम्बिनी सदनलाई, थोमस अल्बा एडिसन, थोमस अल्बा एडिसन, यो पनि सही जवाब रहेको छैन। अब प्रश्न जान्छ सगरमाथा सदनलाई, 15 सेकेन्ड, सगरमाथा सदनलाई 15 सेकेन्ड। एकदम सही जवाब छैन, गलत जवाब रहेको छ। र प्रश्न जान्छ माछा पुच्छ्र सदनलाई,
माछा पुछ्ने सदनलाई गणितका पिता भनेर कसलाई चिनिन्छ? पास जवाफ रहेको छ र अब पालो रहेको छ सैपाललाई। आर्किमिडिज, यो पनि एकदम गलत जवाफ रहेको छैन, एकदम सही जवाफ हो आर्किमिडिज। गणितको पिता भनेर आर्किमिडिजलाई चिनिन्छ है। ल, एक नम्बर छप्न सफल भएको छ सैपालले। अब पालो रहेको छ लुम्बिनी सदनको, प्रश्न छान्ने पालो लुम्बिनी सदन। प्रश्न नम्बर 18, यो पनि जिकेसँग सम्बन्धित प्रश्न छ र प्रश्न यस प्रकार रहेको छ, माछा नपाइने नदीको नाम के हो? माछा नपाइने नदीको नाम के हो? बाहिरका चुपचाप बस्ने, डिस्टर्ब नगर्ने। बागमती नदी एकदम सही जवाब होइन। अब पालो रहेको छ सगरमाथा सदनको। गण्डकी नदीमा पनि माछा पाइन्छन्, गलत जवाब रहेको छ। अब पालो रहेको छ माछा पुछ्ने जोडन नदी। माछा नपाइने नदीको नाम जोडन नदी भनेर जवाब आएको छ र यो एकदम सही जवाब रहेको छ। विश्वको एकमात्र नदी रहेको छ जसमा माछा पाइँदैन, त्यो जोडन है। र एकदम सही जवाब दिएर माछा पुछ्नेले एक अङ्क थप्न सफल भएको छ र पालो रहेको छ सगरमाथा सदनको। र सगरमाथा सदनले प्रश्न छान्ने 27 नम्बर। प्रश्न हाम्रो एकदम हाम्रो वरिपरि स्थानीय विषयवस्तुसँग सम्बन्धित प्रश्न रहेको छ र प्रश्न यस प्रकार रहेको छ, सबैले ध्यान दिएर सुन्ने है। राजापुरको पुरानो नाम के हो? राजापुरको पुरानो नाम के हो? समय एक मिनट। दौलतपुर एकदम गलत जवाब हो। पालो रहेको छ माछा पुछ्ने। राजापुरको पुरानो नाम के रहेको छ? माछा पुछ्ने सदन। समय 30 सेकेन्ड। नङ्गापुर। नङ्गापुर पनि एकदम सही जवाफ होइन। पालो रहेको छ सैपाल हौरा टप्पा। हौरा टप्पा पनि एकदम गलत जवाफ रहेको छ। अब पालो रहेको छ कञ्चनजङ्घाको गेलाबन्दी। राजापुरको पुरानो नाम गेलाबन्दी, यो एकदम गलत जवाब। म सुनिसकेको छु, गलत जवाब होइन, एकदम सही जवाब हो। गेलाबन्दी नै हो राजापुरको पुरानो नाम। र कञ्चनजङ्घा समूहले एक नम्बर थप्न सफल भएको छ र पालो रहेको छ माछा पुछ्ने सदनको। माछा पुछ्ने सदनलाई म प्रश्न छान्न अनुरोध गर्छु। 16 नम्बर प्रश्न। ए, बाहिरका विद्यार्थी भाइ बहिनी हल्ला नगर्दै है, हल्ला धेरै भइरहेछ। सोह्र नम्बर प्रश्न रहेको छ आज भोलिको चर्चित जल्दा बल्दा सधैँभरि युज गर्ने र प्रश्न यस प्रकार रहेको छ, वाइफाईको पूरा रूप के हो? सबैको घर घरमा वाइफाई हुन्छ, वाइफाईको पूरा रूप के हो? बाहिरका विद्यार्थी भाइ बहिनीहरू हल्ला नगर भाइ, वाइफाईको पूरा रूप के हो? समय एक मिनट। हाँ,
अब यही प्रश्न जान्छ सैपाललाई, वायरलेस फिडेलिटी एकदम सही जवाब भएको छ। सैपालले एक नम्बर गर्न सफल भएको छ। प्रश्न छान्ने पाली पनि सैपालकै भएको छ। 35 प्रश्न नम्बर 35 ल यो प्रश्न पनि हाम्रो सामाजिकसँग सम्बन्धित प्रश्न रहेको छ, ध्यान दिएर सुन है। नेपालको सबैभन्दा कान्छो जिल्लाको नाम के हो? नेपालको सबैभन्दा कान्छो जिल्लाको नाम के हो? समय सुरु भइसकेको छ, हल्ला नगर है हल्ला। भक्तपुर, भक्तपुर गलत जवाब। यसै गरी हाम्रो पालो रहेको छ कञ्चनजङ्घा, यो प्रश्न जान्छ। नेपालको सबैभन्दा कान्छो जिल्लाको नाम के हो? कञ्चनपुर एकदम गलत जवाब रहेको छ। र यो प्रश्न जान्छ लाली गुराँसलाई, कालीकोट, कालीकोट पनि गलत जवाब भएको छ। लुम्बिनी सदन, पूर्व रुकुम एकदम गलत जवाब होइन, सही जवाब हो। नेपालको कान्छो जिल्ला भनेको अहिले पूर्वी रुकुम नै हो, सबैभन्दा पछि घोषित भएको जिल्ला पूर्वी रुकुम। र पालो रहेको छ हाम्रो कञ्चनजङ्घाकै पालो रहेको छ। कञ्चनजङ्घालाई प्रश्न छान्नु म अनुरोध गर्छु। प्रश्न नम्बर 28 पनि हाम्रो राजापुर आसपासका प्रश्नसँग सम्बन्धित रहेको छ। र प्रश्न रहेको छ, राजापुर नगरपालिकामा कक्षा 1 देखि 12 कक्षासम्म सञ्चालन हुने माध्यमिक विद्यालयको संख्या कति रहेको छ? राजापुर नगरपालिकाभित्र कक्षा 1 देखि कक्षा 12 सञ्चालन हुने माध्यमिक विद्यालयको संख्या कति रहेको छ? समय सुरु भइसकेको छ। छवटा एकदम सही जवाब हो। र सही जवाब पालो रहेको छ लालीगुराँस। लालीगुराँसलाई म प्रश्न छान्न अनुरोध गर्दछु। 22 नम्बर ल 22 नम्बर प्रश्न पनि हाम्रो यो बर्दिया जिल्लासँगै सम्बन्धित प्रश्न रहेको छ। प्रश्न रहेको छ, फेरी बबई डाइभर्सनबाट, ध्यान दिएर सुन है, फेरी बबई डाइभर्सनबाट कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? फेरी बबई डाइभर्सनबाट कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? पास रहेको छ जवाब। र यो प्रश्न जान्छ लुम्बिनीलाई, 5000 मेगावाट पनि गलत जवाब रहेको छ। त्यसै गरी पालो जान्छ सगरमाथा, 550 मेगावाट पनि गलत जवाब। माछा पुछ्न सदन, समय 15 सेकेन्ड, 48000 मेगावाट, यो पनि गलत जवाब रहेको छ। सैपाल, 1200 मेगावाट, र गलत जवाब रहेको छ। र यो प्रश्न जान्छ कञ्चनजङ्घालाई, 60 मेगावाट, यो पनि गलत जवाब रहेको छ। बाहिर विद्यार्थीहरूलाई सही जवाब थाहा छ, 48 मेगावाट, एकदम सही जवाब हो 48 मेगावाट। 1000 थप दियो, 1000 त धेरै भएको नि ल। अब पालो रहेको छ लुम्बिनी प्रदेशको, लुम्बिनी सदनको प्रश्न 17 प्रश्न नम्बर 17
दस नंबर सत्र सामाजिक शिक्षा संग संबंधित प्रश्न रहेको छ र प्रश्न यस्तो रहेको छ विश्वको दोस्रो ठूलो हिमाल कुन हो विश्वको दोस्रो ठूलो हिमाल कुन हो माउन्ट केटु माउन्ट केटु एकदम गलत जवाब रहेको छैन सही जवाब हो माउन्ट केटु पाकिस्तानमा रहेको छ र दोस्रो ठूलो अग्लो हिमाल माउन्ट केटु नै हो र अब पालो जान्छ हाम्रो सगरमाथा सदनलाई प्रश्न छान्न अनुरोध गर्दछु तीन नम्बर प्रश्न रहेको छ गणित शिक्षासँग सम्बन्धित पाई दिवस कहिले मनाइन्छ अलि जटिल खाले कहिले पनि नसुनेको प्रश्न आएको छ यहाँ अब राखिसक्यो भन्नै पर्ने हुन्छ पाई दिवस कहिले मनाइन्छ समय एक मिनट मात्रै अगस्त 20 गलत जवाब पालो गएको छ माछा पुग्छ सदनलाई पाई दिवस कहिले मनाइन्छ महिना र गते मात्र भने पुग्छ है सात महिना भनेको कुन महिना हो यहाँ त नेपाली पनि छ अङ्ग्रेजी पनि छ कुनमा भन्यो थाहा भएन महिनाको नाम र गते भन कार्तिक गलत जवाब रहेको छ पालो गएको छ सैपाललाई जुलाई 22 यो पनि गलत जवाब पालो गएको छ कञ्चनजङ्घालाई फेब्रुअरी 21 यो पनि गलत जवाब रहेको छ पालो जान्छ लालु गुराँसलाई मार्च 22 एकदम गलत जवाब रहेको छ र पालो जान्छ लुम्बिनी सदनलाई नोभेम्बर 5 यो पनि गलत जवाब रहेको छ र यो प्रश्न जान्छ बाहिर विद्यार्थीहरूलाई कसैलाई भएन र यसको सही जवाफ रहेको छ मार्च 14 पाई दिवस मनाउने गरिन्छ र पालो रहेको छ माछा पुछ्रे सदनको प्रश्न छान्ने पालो माछा पुछ्रे सदन क्वेशन नम्बर 5 प्रश्न नम्बर 5 रहेको छ संख्यादेखि डराउने रोगलाई के भनिन्छ यो सामान्य ज्ञान गणितसँग सम्बन्धित भए पनि सामान्य ज्ञान हो है सबै कुरा पढाइमा आफै पनि अध्ययन गर्नुपर्ने हुन्छ संख्यादेखि डराउने रोगलाई के भनिन्छ समय एक मिनट ल छिटो पास रहेको छ र पालो जान्छ हाम्रो सैपाललाई पास प्रश्न जान्छ हाम्रो कञ्चनजङ्घालाई नम्बर फोबिया गलत जवाब पास त्यसै गरी लुम्बिनी सदन लुम्बिनी सदन आर्थोफोबिया आर्थमोफोबिया ल एकदम यसलाई सही जवाफ नै मानिन्छ आर्थोफोबिया नै भन्छ यसलाई संख्यादेखि डराउने जवाफलाई आर्थमोफोबिया यसै गरी पालो रहेको छ सैपालले प्रश्न छ नेपालो 20 प्रश्न नम्बर 20 प्रश्न यस्तो रहेको छ नेपालको राष्ट्रिय गान क
कहिले देखि लागू गरिएको हो? नेपालको राष्ट्रिय गान कहिले देखि लागू गरिएको हो? साल समय र गते सबै भन्नु पर्ने। नेपालको राष्ट्रिय गान कहिले देखि सुरु लागू गरिएको हो? पास र यो प्रश्न जान्छ हाम्रो कञ्चनजङ्घा सदनलाई। लागू 1961 गलत जवाब रहेको छ र प्रश्न जान्छ लाली गुराँसलाई। समय 15 सेकेन्ड। समय समाप्त भएको छ र लुम्बिनी सदन 2051 असोज 1 गते गलत जवाब। पालो भएको छ सगरमाथा सदनलाई 2063 असार 11 गते गलत जवाब रहेको छ। माछा पुछ्ने साउन 18 गते एकदम सही जवाब रहेको छ। पालो रहेको छ कञ्चनजङ्घा। प्रश्न छान्ने पालो कञ्चनजङ्घा छिटो प्रश्न छान्ने। प्रश्न नम्बर 24 पनि आइक्यूसँग सम्बन्धित प्रश्न छ। एउटा यस्तो जिल्लाको नाम, नेपालको जिल्ला है, एउटा यस्तो जिल्लाको नाम भन्नुहोस् जुन जिल्लाको सुल्टो बाटो र उल्टो बाटो पनि उही नाम आउँछ। सुल्टो बाटो परे पनि उही, उल्टो बाटो परे पनि उही नाम आउँछ। तर बिचको अक्षर झिक्दा खानेकुराको नाम भन्छ। पाल्पा सही जवाब हो र पालो रहेको छ लाली गुराँस। लाली गुराँसले प्रश्न छान्न म अनुरोध गर्दछु। 26 पनि हाम्रो स्थानीय प्रश्न रहेको छ। राजापुर नगरपालिकाको क्षेत्र कति वर्ग किलोमिटर रहेको छ? राजापुर नगरपालिकाको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? लाली गुराँस समूहको पालो। समय 1 मिनट। पास लाली गुराँस समूहबाट पास आएको छ। अब पालो रहेको छ लुम्बिनी 30 सेकेन्ड। समय ल छिटो है पास रहेको छ र यही प्रश्न जान्छ सगरमाथा। सगरमाथा 1147 वर्ग किलोमिटर गलत जवाब रहेको छ र पालो गएको छ माछा पुछ्ने सदनलाई। 525 गलत जवाब। पालो छ सेपाल। पास पालो जान्छ कञ्चनजङ्घाको। पास जवाब रहेको छ र प्रश्न जान्छ बाहिरका विद्यार्थी भाइ बहिनीहरूलाई कति धेरै बेर नगरौँ र यसको सही जवाब रहेको छ राजापुर नगरपालिकाको जम्मा क्षेत्रफल 127.08 वर्ग किलोमिटर। र अब पालो रहेको छ हाम्रो लुम्बिनी सदनको। प्रश्न छ नेपालो उठेर 15 नम्बर प्रश्न रहेको छ सामाजिक शिक्षासँग सम्बन्धित। सबैभन्दा पहिलो सूर्योदय हुने देशको कुन हो? सबैभन्दा पहिलो सूर्योदय हुने देशको नाम के हो? नर्वे। नर्वे एकदम गलत जवाब रहेको छ र पालो जान्छ सगरमाथा सदनलाई। 30 सेकेन्ड। जापान गलत जवाब। पालो जान्छ माछा पुछ्ने। सूर्य उदय हुने देश, सबैभन्दा पहिलो सूर्य उदय हुने देश कुन हो?
चाइना गलत जवाब सैपाल न्यूजीलैंड सही जवाब रहेको छ सबैभन्दा पहिले सुरुदय हुने देश भनेको न्यूजीलैंड हो र पाले रहेको छ हाम्रो सगरमाथा सदनको प्रश्न छान्ने सगरमाथा 31 प्रश्न नम्बर 31 लेख्दा सजिलो कुन चरा उड्न सक्दैन कुन चरा उड्न सक्दैन गलत जवाब रहेको छ कुन चरा अर्को अर्को प्रश्न छ न बत्तीसै छैन यहाँ लागिसक्यो बत्तीस खाने छैन बत्तीस छैन नै भइगयो नि त यो 37 छ त यो त प्रश्न भइसक्यो ल यो भन यो मध्यको छाना त केस नम्बर छ नि म त अर्को वैकल्पिक प्रश्न छ नि ल प्रश्न नम्बर 23 रहेको छ सगरमाथा राष्ट्र निकुञ्जको क्षेत्रफल कति रहेको छ सगरमाथा राष्ट्र निकुञ्जको क्षेत्रफल कति रहेको छ प्रश्न पुगे छ हैन 37 को ठाउँमा 37 भएको के हुन्छ ल समय 1 मिनेट पास पास प्रश्न दान छ पास पास त्यसै गरी छ सगरमाथा सगरमाथा राष्ट्र निकुञ्जको क्षेत्रफल कति रहेको छ स्क्वायर किलोमिटर गलत जवाब पालो रहेको छ माछा पुछ्ने 174 गलत 1148 सही जवाब रहेको छ सगरमाथा राष्ट्र निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर अब पालो रहेको छ हाम्रो लाली गुराँस आठ नम्बर एकदम सजिलो प्रश्न गणितसँग सम्बन्धित रहेको छ दुईवटा भुजा बराबर भएको त्रिभुजको नाम के हो दुईवटा भुजा बराबर भएको त्रिभुजको नाम के हो समद्विबाहु त्रिभुज एकदम सही जवाफ रहेको छ र पालो रहेको छ लुम्बिनी प्रदेश सदनको नाइन प्रश्न नम्बर 9 यो पनि गणितसँग सम्बन्धित प्रश्न रहेको छ समकोणी त्रिभुजको सबैभन्दा लामो भुजाको नाम के हो समकोणी त्रिभुजको सबैभन्दा लामो भुजाको नाम के हो समय 1 मिनेट हाइपोटेनियस एकदम सही जवाफ रहेको छ समकोणी त्रिभुजको सबैभन्दा लामो भुजाको नाम हाइपोटेनियस र पालो रहेको सगरमाथा सदनको प्रश्न छान्ने पालो 14 नम्बर प्रश्न रहेको छ विज्ञानसँग सम्बन्धित र प्रश्न रहेको छ भ्यागुतोको वैज्ञानिक नाम के हो भ्यागुतोको वैज्ञानिक नाम के हो समय 1 मिनेट राणा टिग्रिना एकदम सही जवाब रहेको छ पालो रहेको छ अब हाम्रो माछा पुछ्ने सदनको प्रश्न छ नेपालो 19 नम्बर एउटै छ 19 नम्बर 19 नम्बरको प्रश्न रहेको छ मानिसको सबैभन्दा सानो हाडको नाम के हो मानिसको सबैभन्दा सानो हाडको नाम के हो
बाहिर नसुन बाहिरका चुपचाप बस है भा दिन भनेपछि भाग्छन् यिनीहरू बाहिरबाट बोल्छन् मानिस हिउ माटी आयो गलत जवाब रहेको छ गलत रहेको छ पालो गएको छ सयपालको पास पालो रहेको छ कञ्चनजङ्घा पास स्टेप्स लालीगुराँसले एकदम सही जवाब दिएको छ स्टेप्स मानिसको सबैभन्दा सानो हातको नाम स्टेप्स रहेको छ र अब यो एउटा प्रश्न हाम्रो छुट्न गएको थियो र सो प्रश्नमा कसैले नछाने म प्रश्न एकैचोटि पढ्छु हामीसँग वैकल्पिक प्रश्न छ पालो रहेको छ सैपाल पा भने एक नम्बर नत्र गयो माछा बस्ने ठाउँलाई के भनिन्छ माछा बस्ने ठाउँलाई के भनिन्छ अन्तिम प्रश्न हो यसपछि हामी फर्स्ट सेकेन्ड थर्ड हाम्रो छुट्टिसकेको छ कञ्चनजङ्घाले चार नम्बर लालीगुराँसले तिन नम्बर लुम्बिनीले आठ नम्बर सगरमाथाले दुई माछा पुछ्रेले सात सैपालले छ नम्बर प्राप्त गरेको छ समय गइरहेको छ र हाम्रो हाजिरी जवाब प्रतियोगिताको अन्तिम प्रश्न यसपछि हामी फर्स्ट सेकेन्ड थर्ड छुट्याउनेछौँ र फर्स्ट सेकेन्ड थर्ड छुट्याउनको लागि म धामी सरलाई तयारीमा बस्न अनुरोध गर्दछु समय पास र यो प्रश्न गएको छ कञ्चनजङ्घा पास अर्को लालीगुराँस पास लुम्बिनी पोखरी गलत जवाब सगरमाथा पानी गलत जवाब माछा पुछ्रे नदी पालो सकिएको छ र यसको सही जवाब बाहिर विद्यार्थी भाइ थाहा छैन यसको सही जवाब रहेको छ माछा बस्ने ठाउँलाई कुर भनिन्छ कुर ल आजको फर्स्ट सेकेन्ड थर्ड भन्दिनको लागि म धामी सरलाई दिन्छु ल ल आजको हाजिरी जवाब प्रतियोगितामा फर्स्ट भएको छ लुम्बिनी प्रदेश आठ अङ्क प्राप्त गर्न सफल फर्स्ट भएको छ भने सात अङ्क जोडेर माछा पुछ्रे सदनले सेकेन्ड भएको छ र त्यसै गरी सैपालले छ अङ्क जोडेर तेस्रो स्थान प्राप्त गरेको छ र एकैछिनपछि हाम्रो वितरण हुन्छ पुरस्कार वितरण र त्योभन्दा पहिला सुन विद्यार्थी भाइ बहिनीहरू आउने शुक्रबार हाम्रो वक्तित्व कला आउने शुक्रबार हाम्रो अतिरिक्त क्रियाकलाप अन्तर्गत वक्तित्व कला हुनेछ र वक्तित्व कलाको शीर्षक हुनेछ बाल विवाह न्यूनीकरणमा विद्यार्थीहरूको भूमिका बाल विवाह न्यूनीकरणमा विद्यार्थीहरूको भूमिका भन्ने शीर्षकमा वक्तित्व कला हुनेको छ र अब हाम्रो पुरस्कार प्रदान गरिदिनु हुनको लागि यसो विद्यालयका पुरा श्री बिरबल चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार लिन तेस्रो स्थान प्राप्त गर्न सफल सैपाल सदनको भाइ बहिनीहरूलाई पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सैपाल सबैजना तिनैजना अगाडि आउने सैपाल सदनले छ अङ्क जोडेर तेस्रो स्थान हासिल गरे आजको अतिरिक्त क्रियाकलाप अन्तर्गतको हाजिरी जवाब प्रतियोगितामा त्यसै गरी दोस्रो स्थान प्राप्त गर्न सफल सगरमाथा सदन माछा पुछ्रे सदन माछा पुछ्रे दोस्रो स्थान प्राप्त गर्न सफल माछा पुछ्रे सदन सात अङ्क जोडेर दोस्रो स्थान प्राप्त गरेको छ र माछा पुछ्रे सदनलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आठ अङ्क प्राप्त गर्न सफल
लुम्बिनी सदन का भाइहरुलाई म पुरस्कार ग्रहण गर्दिनु हुनको लागि अनुरोध गर्दछु। लुम्बिनी सदन आज को हाजिरी जवाब प्रतियोगिता को प्रथम स्थान प्राप्त गर्न सफल भाइहरु देवेन्द्र घिमिरे अनि अर्जुन कार्की सुरेन्द्र धामी ल आजको हाम्रो वक्तृ अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाब प्रतियोगिता सकिएको छ र आउने शुक्रबार हाम्रो वक्तृत्व कला बाल विवाह न्यूनीकरणमा विद्यार्थीहरुको भूमिका शीर्षकमा वक्तृत्व कला हुनेछ।